नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। फेरि पनि म तपाईहरु समक्ष च्याप्टर 4 लिएर चाहिँ आइसकेको छु र आज चाहिँ विशेष गरेर मैले तपाईहरुलाई चाहिँ यो पास्ट टेन्सको सेन्टेन्सहरु चाहिँ मैले तपाईहरुलाई बेसिक खालको चाहिँ देखाइरहेको छु। मैले यहाँनेर उदाहरणहरु तपाईहरुलाई देखाइरहेको छु र यो उदाहरणहरु हेरेर पनि तपाईहरुले चाहिँ कापीमा कलम र कापी तयार गर्नु होला र तपाईले यो जस्तै वाक्यहरु सेन्टेन्सहरु बनाउनु होला र यसले चाहिँ तपाईको मद्दत गर्छ तपाईलाई अंग्रेजी पोख्त हुनको लागि र अंग्रेजी बोल्नको लागि। यहाँनेर मैले तपाईहरुलाई चाहिँ जुन सेन्टेन्स भनेर लेखेको छु त्यसको यतापट्टि चाहिँ तपाईको मैले यहाँ सेन्टेन्स लेख्दै छु। हरि वाज अ बोय भनेको हरि एउटा केटा हो। सुनिला वाज अ स्टुडेन्ट, सुनिला चाहिँ एउटा स्टुडेन्ट थिए हैन। सुनिल वाज अ प्लेयर, सुनिल चाहिँ एउटा खेलाडी थियो। ही वाज अ गुड प्लेयर, ऊ एउटा चाहिँ राम्रो खेलाडी हो। सी वाज अ ब्युटिफुल गर्ल, उनी चाहिँ एकदमै सुन्दर केटी हुन् हैन। ही वाज अ साइन्टिस्ट भनेको ऊ चाहिँ के हो त साइन्टिस्ट हो हैन। ही वाज अ इन्जिनियर भनेको ऊ एउटा चाहिँ इन्जिनियर हो भनेर चाहिँ मैले यहाँनेर तपाईहरुलाई चाहिँ इंग्लिशमा सेन्टेन्स लेख्दै छु र मैले अहिले तपाईहरुलाई चाहिँ नेपालीमा पनि उल्टा गर्दै हैन। यसरी चाहिँ हामीले अंग्रेजी भाषाको सेन्टेन्स लेख्दै जाने अनि यसको अर्थहरु हैन नेपाली अर्थहरु पनि बुझ्दै जाने। यसरी गयो भने हामीले 2-3 महिनामा राम्ररी अंग्रेजी भाषा चाहिँ हामी बोल्न सक्छौं, लेख्न सक्छौं। र यहाँनेर लेखिएको छ हरि वाज अ बोय, हरि एउटा चाहिँ केटा थियो हैन। सुनिता वाज अ स्टुडेन्ट, सुनिता चाहिँ एउटी के त विद्यार्थी थिए हैन। यहाँनेर सुनिल वाज अ प्लेयर, सुनिल चाहिँ एउटा खेलाडी थियो र ही वाज अ गुड प्लेयर, ऊ एउटा चाहिँ राम्रो खेलाडी थियो। सी वाज अ ब्युटिफुल गर्ल, उनी सुन्दर केटी थिए। ही वाज अ साइन्टिस्ट भनेको ऊ एउटा चाहिँ के हो वैज्ञानिक हो र ही वाज अ इन्जिनियर भनेको एउटा चाहिँ इन्जिनियर थियो भनेर यहाँनेर पास्ट टेन्समा जुन सेन्टेन्स बनाइदिएको छु यो चाहिँ पछि गएर हामीलाई के हुन्छ भने जब टेन्स आउँछ टेन्समा चाहिँ यो अहिले हामीले वाक्यहरु सेन्टेन्सहरु बनाउन जानु भने चाहिँ टेन्स पढ्दाखेरि चाहिँ हामीलाई सहज र सरल हुन्छ। त्यसैले पनि मैले तपाईहरुलाई चाहिँ यो सेन्टेन्सहरु बनाउन पनि सिकाइरहेको छु। सिंगुलर प्लुरल सब्जेक्टहरु अनि त्यसपछाडी चाहिँ अहिले विशेष गरी एक्जुलेरी भर्ब म तपाईहरुलाई पढाइरहेको छु र एक्जुलेरी भर्ब जानिसकेपछि तपाईको मेन भर्ब आउँछ। मेन भर्ब पनि म तपाईहरुलाई क्रमशः पढाउँदै लाने छु हैन। तपाईहरुले कमेन्ट सेक्सनमा पनि सोध्नु होला नबुझेको कुरा, म तपाईहरुलाई चाहिँ राम्ररी मज्जाले बुझाउने कोसिस गर्ने छु र तपाईहरुलाई चाहिँ पर्फेक्ट अंग्रेजी जान्ने बनाउने छु र राम्रो वक्ता अंग्रेजीको राम्रो वक्ता बनाउने छु तपाईहरुलाई। ल हेर्नुस् यसरी चाहिँ हामीले पढ्न सकिन्छ हैन। तपाईको यहाँनेर युट्युब मार्फत पनि विभिन्न अंग्रेजी भाषाहरु सिक्न सकिन्छ। मैले चाहिँ एकदम सरल तरिकाले तपाईहरुलाई चाहिँ यहाँनेर स्क्रिनमा देखाइरहेको छु। यो स्क्रिनमा हेरेर तपाईहरुले कापीमा प्र्याक्टिस गर्नु होला, तपाई राम्रो इंग्लिश स्पिकर बन्नुहुनेछ। ल हेर्नुस् यहाँनेर सुनिल एन्ड सारा वेयर सिंगर्स भनेको छ। सुनिल र सारा चाहिँ सिंगर थिए हैन। दे वेयर स्टुडेन्ट, तिनीहरु चाहिँ के थिए विद्यार्थी थिए। यु वेयर डक्टर्स हैन, तपाईहरु चाहिँ के हो डाक्टर हुनुहुन्थ्यो हैन। अनि वी वेयर स्टुडेन्ट्स, हामी विद्यार्थी थियौं। राम एन्ड सीता वेयर थिए, राम र सीता चाहिँ के थिए एउटा जे पनि हामीले हाल्न मिल्छ यहाँनेर हैन। राम एन्ड सीता वेयर डक्टर्स भनेको राम र सीता चाहिँ डाक्टर थिए। अनि त्यसपछाडी राम एन्ड सीता वेयर सिंगर्स हैन, सिंगर्स थिए हैन। अनि फार्मर्स थिए, राम एन्ड सीता वेयर फार्मर्स भनेर पनि हामीले लेख्न सकिन्छ। यसरी चाहिँ हामीले अंग्रेजी भाषा चाहिँ क्रमशः बेसिक लेभलबाट नै सानो सानो कुराबाट नै हामीले जान्दै गयो भने एकदम पर्फेक्ट हुन्छ। पछि गएर चाहिँ हामीले स्कुल कलेज पनि राम्रो पास गर्न सकिन्छ। धन्यवाद।